70औं वार्षिक उत्सवको उपलक्ष्यमा आयोजित यो विशेष समारोहमा उपस्थित नेपाल प्रधानमन्त्री तथा पार्टीका अध्यक्ष कमरेड केपी ओली, सचिवालय, स्थायी समिति र केन्द्रीय समितिका सम्पूर्ण सहयोद्धा कमरेडहरू र यो ऐतिहासिक समारोहमा उपस्थित सम्पूर्ण कमरेडहरू र मित्रहरू, सबभन्दा पहिला त म हाम्रो गौरवशाली पार्टी स्थापनाको यो ऐतिहासिक 70औं वार्षिक उत्सवको उपलक्ष्यमा देशभित्र र बाहिर रहेका सम्पूर्ण पार्टीका कमरेडहरू, सामाजिक न्याय प्रगतिको अपेक्षा गरेर हाम्रो पार्टीलाई भरोसा गर्ने सम्पूर्ण जनसमुदाय र अन्तर्राष्ट्रिय श्रमजीवी जनसमुदाय प्रति हार्दिक बधाई र शुभकामना व्यक्त गर्न चाहन्छु। साथै हामीलाई यो ठाउँसम्म ल्याइ पुर्याउन इतिहासदेखि नै, स्थापना कालदेखि नै विभिन्न प्रकारका आन्दोलनहरू, सशस्त्र, शान्तिपूर्ण सबै आन्दोलनहरू, पछिल्ला ऐतिहासिक जनयुद्ध र ऐतिहासिक जनआन्दोलनमा शहादत प्राप्त गर्ने महान अमर शहीदहरू, बेपत्ता पारिएका सम्पूर्ण क्रान्तिकारी योद्धाहरू, युद्ध र आन्दोलनमा घाइते भएका सम्पूर्ण घाइते योद्धाहरू सबैप्रति म हार्दिक श्रद्धाञ्जली र सम्मान प्रकट गर्न चाहन्छु। यसको साथै यो महान अभियानलाई अगाडि ल्याउनको निम्ति वैचारिक राजनैतिक ढङ्गले यसको संस्थापन गर्ने आदरणीय कमरेड पुष्पलाल श्रेष्ठ लगायतका संस्थापक सदस्यहरू र यस क्रममा विभिन्न वैचारिक बहस संघर्षहरूमा अग्रणी भूमिका खेल्ने सबै हाम्रा अग्रज नेताहरूप्रति पनि म पार्टीको तर्फबाट सम्मान व्यक्त गर्न चाहन्छु। अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलन तुलनात्मक रूपले रक्षात्मक स्थितिमा धकेलिएको छ र त्यो परिस्थितिमा हामीले नेपाली कम्युनिस्ट आन्दोलनलाई वैचारिक, राजनैतिक र सांगठनिक रूपले आक्रामक स्तरमा पुर्याउने प्रयास गरेका छौं। यो हाम्रा अग्रजहरूको हामीले चलाएको वैचारिक संघर्ष र बहसको, हामीले चलाएको वर्ग संघर्ष र विभिन्न प्रकारका आन्दोलनहरूमा प्राप्त अनुभवहरूको एउटा संश्लेषणको रूपमा हाम्रो पार्टी अहिले कम्युनिस्ट आन्दोलनको एउटा आक्रामक मोर्चाको रूपमा रहेको छ र यो पार्टीप्रति संसारभरिका न्यायप्रेमी जनसमुदाय, मुख्यतः श्रमजीवी र संसारभरिका कम्युनिस्टहरूको बडो सकारात्मक ढङ्गले नेपालको नयाँ पहलकदमी प्रति, नेपालको नयाँ परिस्थिति प्रति गहिरो गरी अवलोकन गरेको स्थिति छ भने अर्कोतिर देशभित्र र बाहिरका प्रतिक्रियावादी शक्तिहरूले नेपालको यो कम्युनिस्ट आन्दोलन, यो एकता, यो आक्रामक स्थितिलाई के गरी कमजोर पार्न सकिन्छ भनेर अनेक किसिमका षड्यन्त्रका तानाबाना बुन्ने क्रममा पनि रहेको हामी सबैले महसुस गरेकै छौं। यस अर्थमा हाम्रो पार्टीको काँधमा एउटा ऐतिहासिक जिम्मेवारी छ। राष्ट्र हिसाबले यो राष्ट्रको एकतालाई सुदृढ गर्ने, राष्ट्रिय स्वाधीनतालाई सुदृढ गर्ने, जनताको अपेक्षालाई सम्बोधन गर्ने, सामाजिक न्याय सहित समाजवादको आधार निर्माण गर्ने र समाजवादको दिशातिर अगाडि बढ्ने राष्ट्रिय जिम्मेवारी छ भने साथसाथै विश्व कम्युनिस्ट आन्दोलन, अन्तर्राष्ट्रिय श्रमजीवीहरूको आन्दोलन र सम्पूर्ण जनताको अपेक्षालाई सम्बोधन गर्ने अन्तर्राष्ट्रिय दायित्व पनि हाम्रो काँधमा त्यतिकै गहिरो गरी रहेको छ। कमरेडहरू, हामीले यो 70 वर्षको वार्षिकोत्सव मनाउँदै गर्दा या नेपालको कम्युनिस्ट पार्टी 71 वर्षमा प्रवेश गर्दै गर्दा हामीले इतिहासको, नेपालको हाम्रै आन्दोलनका हाम्रै अनुभवहरू
को समीक्षा गर्ने आवश्यकता छ। हामीले वार्षिक उत्सव भनेका छौं भने यो वर्ष हामीले कम्युनिस्ट आन्दोलनका तमाम अनुभवहरू, सकारात्मक र नकारात्मक अनुभवहरूको समीक्षा गर्ने र एउटा नयाँ सेसन देशलाई र अन्तर्राष्ट्रलाई पनि दिने जिम्मेवारी हाम्रो काँधमा रहेको छ। हामी सबैले हाम्रा अनुभवहरूलाई वैचारिक रूपले एउटा नयाँ स्तरमा संश्लेषित गर्ने, राजनैतिक संश्लेषण गर्ने र ती अनुभवहरूको राष्ट्रिय आयाम र अन्तर्राष्ट्रिय आयामको बारेमा पनि दुनिया गराउने जिम्मेवारी हाम्रो काँधमा छ। केही वर्षदेखि हामीले जसरी काम गर्दै आएका छौं, प्रारम्भमा मानिसहरूले हाम्रा कामहरूप्रति, हाम्रा उद्देश्यहरूप्रति, हाम्रा संकल्प र प्रतिबद्धताप्रति जहिले पनि आशंका गर्ने र सफलताको निम्ति हामी सफलताको सिडी चढ्दै छौं या छैनौं भन्ने बारे विभिन्न खालका विभ्रमहरू पैदा गर्ने प्रयासहरू भए। चाहे त्यो नेपालमा बडो मौलिक ढंगले हाम्रै घर आँगनमा पैदा भएको शान्ति प्रक्रिया होस्, त्यसप्रति आशंका गरियो र यसको राष्ट्रिय आयाम र अन्तर्राष्ट्रिय आयाम पनि छ। यसले सामाजिक विकासको सन्दर्भमा, सामाजिक रूपान्तरणको सन्दर्भमा एउटा नयाँ सन्देश दिँदैछ भन्ने कुरामा आशंका व्यक्त गरियो। यसको सफलता यो पुग्दैन भन्ने बारेमा आशंका गरियो। जब हामीले 12 बुँदे समझदारी मार्फत नेपालमा एउटा नयाँ आन्दोलनको, एउटा नयाँ संयोजनको प्रक्रिया अगाडि थाल्यौं, त्यस्तै खालका विभ्रमहरू र त्यस्तै कसरत हामीले देख्यौं। तर अन्ततः हामी सफल भयौं। हामीले जनयुद्धलाई र जनआन्दोलनलाई एक अर्काको पूरक बनाउँदै शान्ति सम्झौतासम्म त्यसलाई लैजाने र ठूलो युगान्तकारी राजनैतिक रूपमा त्यसलाई लोकतान्त्रिक गणतन्त्र घोषणा भइसकेपछि आशंकाको स्थिति बन्यो। के संविधान सभाबाट संविधान बन्ला त? पहिलो संविधान सभा असफल भइसकेपछि देशभित्र र बाहिर सबै हस अगाडि आयो। संविधान सभा नदिनको निम्ति लोकतान्त्रिक विधि प्रक्रियाबाट एउटा रूपान्तरणलाई सफल हुन नदिनको निम्ति कसरत भइ नै राखे। पहिलो संविधान सभा असफल भयो। दोस्रो संविधान सभा हामी सबैलाई थाहा छ, अपवाद नै भन्नुपर्छ। दोस्रो संविधान सभा एउटै देशमा एकै प्रक्रियामा, तर त्यो पनि हामीले सम्भव तुल्यायौं र संविधान सभाबाट अन्ततः संघीय लोकतान्त्रिक गणतन्त्रको घोषणा गरियो। संविधान घोषणा गरेपछि पनि यो संविधान कार्यान्वयन होला त? देशमा आवश्यक ऐन नियमहरूको व्यवस्था गरेर यो परिवर्तनलाई संस्थागत गर्ने प्रक्रियामा निर्वाचन, लोकतान्त्रिक निर्वाचन मार्फत जनताको स्वीकृति प्राप्त सरकारहरू, तीनै तहका सरकार संविधानले परिकल्पना गरे अनुसार अगाडि आउला त भन्ने प्रश्न फेरि हाम्रो अगाडि थियो। फेरि एउटा डिबेट, फेरि एउटा आशंका हामीले सामना गर्यौं र अन्ततः फेरि राजनैतिक नेतृत्व र दलहरूको समझदारीको साथ हामीले त्यो कुरालाई पनि सफलतापूर्वक सम्पन्न गर्यौं। निर्वाचन हुने प्रक्रियासँगै के यो निर्वाचनले यो देशमा राजनैतिक स्थिरता देला या विकास निर्माणको एउटा नयाँ युगतिर देशलाई लैजान सक्ला? के देशमा राजनीतिक अस्थिरता, अराजकता र अन्योलको लामो भूमरीबाट देश बाहिर निक्लेला भन्ने प्रश्न फेरि खडा भए। निर्वाचन भए नै भने पनि विगत झन्डै 70 वर्षदेखिको अराजकता, अन्योल र आशंकाको वातावरण कायमै रहने पो हो कि? किनकि 7 सालको परिवर्तनपछि 17 सालसम्मका राजनैतिक दुष्चक्रहरू, अराजकताहरू नेपाली समाजले भोगिसकेको थियो। 30 वर्षे
जनजाति निरंकुशता नेपाली समाजले भोगिसकेको थियो। 46 सालको ऐतिहासिक जनआन्दोलन पछिका उतार चढावहरू र त्यसपछिका संघर्ष र आन्दोलनका उपक्रमहरू पनि नेपाली समाजले भोगिसकेको थियो र संविधान सभाबाट संविधान बनेपछि पनि निर्वाचन भएर तिनै तहको सरकार बनिसके पनि के नेपालमा एउटा नयाँ युगको सूत्रपात हुन सक्ला त? कमरेडहरू र मित्रहरू, म लामो भाषण त आज गर्न त्यति आवश्यक उचित ठानेको छैन, तर फेरि पनि एउटा हामी सबैले स्मरण गर्नुपर्ने, आत्मसात गर्नुपर्ने विषय छ। त्यो परिस्थितिमा हामी दुईटा कम्युनिस्ट पार्टी, दुईटा धारा, दुईटा प्रयोगबाट एउटा नयाँ निष्कर्षतिर अगाडि बढेका पार्टी, त्यसका नेताहरूले एउटा समीक्षा र एउटा नयाँ निष्कर्ष हामी पुग्यौं। साहसको साथ हामीले कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्ने पहल लिनै पर्दछ। जतिसुकै अप्ठ्यारो, जतिसुकै जटिल भए पनि नेपाल राष्ट्रको हितमा, नेपाली श्रमजीवी जनताको हितमा, नेपाली कम्युनिस्ट आन्दोलन र विश्व कम्युनिस्ट आन्दोलनको पनि हितमा हामीले कदम चाल्नै पर्छ। अब हामीले कदम चालेनौं भने यो देशको निम्ति र आन्दोलनको निम्ति पनि दुर्भाग्यपूर्ण हुन सक्दछ। हाम्रा हजारौं शहीदहरूले रगत बगाएर प्राप्त गरेका उपलब्धिहरू, हाम्रा अग्रजहरूको जीवनभरिको त्याग, तपस्या र मेहनतबाट प्राप्त भएको लाखौं करोडौं जनताको रगत पसिनाबाट प्राप्त भएका उपलब्धिहरू धरापमा पर्न सक्छन्, ती खतरामा पर्न सक्छन् भन्ने निष्कर्ष सहित हामीले पार्टी एकताको संकल्प गर्यौं। कमरेडहरू, हामीले जब पार्टी एकता गर्ने संकल्प सहित निर्वाचनमा गठबन्धन गरेर जाने निर्णय गर्यौं, तपाई हामीलाई थाहा छ फेरि आशंकाहरू पैदा गर्ने कोसिसहरू भए। यो एकता सम्भव हुँदैन, भइहाले पनि यो टिक्दैन, अथवा यो देशमा एकता, कम्युनिस्टहरूको एकता भयो भने अधिनायकवादतिर, निरंकुशतातिर देश जाने खतरा हुन्छ आदि इत्यादि थुप्रै आशंकाहरू पैदा गर्ने कोसिसहरू भए। र पार्टीका नेतृत्वहरूलाई एकतामा जानबाट रोक्नको निम्ति आन्तरिक र बाह्य कसरतहरू भए। मलाई लाग्छ हामी सबै कमरेडहरूले त्यो कुरालाई बुझेका छौं। हामी सबैले त्यसलाई कुनै न कुनै स्तरमा आत्मसात गरेका छौं। आज यो पार्टी स्थापनाको ऐतिहासिक अवसरमा म सम्पूर्ण कमरेडहरूलाई यो कुरालाई गहिरो गरी स्मरण गर्न, सानो मेहनतले, सानो विवेकले, सानो संकल्पले भएको होइन। हामीले निर्वाचन सकिसकेपछि पनि यो धेरै किसिमका कसरत नेपाल भित्र भए, नेपाल बाहिर पनि भए। हामीले नेपाली जनताको लागि जे संकल्प गर्यौं, जे प्रतिबद्धता गर्यौं, ती संकल्प प्रतिबद्धताबाट बिल्कुल विचलित नभइकन हामी हाम्रो मिसनमा अगाडि बढेर गयौं र अन्ततः गत वर्ष जेठ 3 गते कमरेड मदन भण्डारीको अवसान भएको दिन, उहाँलाई श्रद्धा र सम्मान गर्ने दिन हामीले पार्टी एकता गरेरै छाड्यौं र एउटा नयाँ इतिहास, स्थिरताको, कम्युनिस्ट आन्दोलनको, भविष्यको, क्रान्तिको एउटा नयाँ कोछेढुङ्गा हामीले खडा गर्यौं। त्यसले नेपाली जनतामा निकै ठूलो उत्साह, नेपाली जनतामा निकै ठूलो भरोसा, कम्युनिस्टहरू जे भन्छन् अन्ततः त्यही गर्छन् भन्ने एउटा नयाँ उदाहरण हामीले स्थापित गर्यौं। कमरेडहरू, हामीले भने अनुसार जुन गति र तीव्रतामा यो एकता प्रक्रिया टुङ्ग्याउनु पर्ने हो, त्यो नटुङ्गिदा कता कता फेरि एकचोटि आशंकाहरू, फेरि एकचोटि प्रश्नहरू उठाइए। पार्टीप्रति, नेतृत्वप्रति, साँच्चै नेतृत्वले यो एकतालाई अन्तिम रूप दिएर नेपाली जनताको, श्रमजीवी र कम्युनिस्टहरूको आकांक्षा अनुसार देशलाई नेतृत्व दिनेतिर लाने होला नि त या नलाने हो भन्ने फेरि प्रश्नहरू उठे।
हामी यो 70औं वार्षिक उत्सव मनाउने क्रममा आइपुग्दा अहिले भर्खरै महासचिव कमरेडले यहाँहरूको अगाडि राखिनै सक्नुभयो। हामीले पार्टी एकता प्रक्रियालाई अन्तिम रूप दिने कुराको एउटा फलामे ढोका बाँकी थियो, त्यो ढोका हामीले फोर्दिएका छौं र एकता प्रक्रिया अगाडि बढिसकेको छ। र यो फलामे ढोका जस्तै थियो जिल्ला कमिटीको नेतृत्व चयन गर्ने कुरा, किनकि गाँठो हाम्रो त्यही परेको थियो। हामीले गाँठो हाम्रो त्यहीँनिर परिरहेको थियो। अरू कुरा अब मुख्य गाँठो फुकिसकेपछि अरू सजिलै फुक्ने वातावरण आज तयार भएको छ र तपाईहरुको अगाडि बडो गौरवको साथ हामी नेतृत्वले भन्न सक्ने ठाउँमा आइपुगेका छौं। केही ढिला भएकोमा तपाईहरुसँग क्षमा माग्दै, तर हामीले मिशन कम्प्लिट गरेका छौं, त्यसको निम्ति म बधाई पनि ज्ञापन गर्न चाहन्छु। कमरेडहरु, यो कुरा पनि सजिलो थिएन, तपाई हामीले बुझेकै परेको थियो, चिर्नु परेको थियो। यो गाँठो फुकाउने क्रममा पनि हामी आफैले हिजो राम्रो गर्छौं भन्दा भन्दै गाँठो कसिँदै गयो भने भए 1 वर्षमा। राम्रो गर्ने उद्देश्य राखेर हामीले विभिन्न कार्यदल बनायौं, विभिन्न मापदण्ड बनायौं, यो गर्यौं त्यो गर्यौं, धेरै चीज गर्यौं। जति अगाडि बढ्यो झन गाँठो कसिया जस्तो मात्रै देखियो। अन्ततः हामी के ठान्यौं भने जहाँबाट सुरु गरेको फेरि फर्केर उही ठाउँमा जाउँ। हराउन थालियो, कता कता जंगलमा पस्या जस्तो, कता हो। त्यसकारण हामी नेतृत्वले पहिलेकै ठाउँमा जाउँ। जे पहिला थियो हामी एकता गर्ने बेलामा ठीक त्यही कुरालाई जस्ताको तस्तै आत्मसात गरौँ र अगाडि बढौँ भन्ने निष्कर्षमा हामी पुग्यौं र त्यसैको आधारमा हामीले यो गाँठो फुकायौं र अहिले यो घोषणा गर्ने ठाउँसम्म आइपुगेका छौं। र यो आफैमा प्रतिक्रियावादीहरूको लागि एउटा अर्को चाहिँ भएको छ भने सम्पूर्ण कम्युनिस्ट र क्रान्तिकारीहरूको लागि एउटा नयाँ उत्साह र आत्मविश्वासको विषय हुन सकेको छ। म सम्पूर्ण कमरेडहरूलाई बधाई भन्न चाहन्छु। तपाईहरुको चाहिँ अहोरात्र हामीहरूलाई तपाईहरुले गरेको खबरदारी भनौं, जहाँ गए पनि छिटो गर्नु पर्यो। हिजो पार्टी एकता हुनुभन्दा अगाडि तपाईहरु सबैले, देशभरिका हाम्रा कमरेडहरूले छिटो पार्टी एकता टुङ्ग्याउन पर्यो भनेर गरेको दबाब भनौं, खबरदारी भनौं, प्रोत्साहन भनौं, ऊर्जा भनौं, त्यसले हामीलाई पार्टी एकतालाई निष्कर्षमा पुर्याउन जसरी मद्दत गरेको थियो, अहिले यो पार्टी एकताको प्रक्रियालाई तलसम्म टुङ्ग्याउने र पूर्णता दिने कुरामा भएको ढिलाइका कारण तपाईहरुले हामीलाई जहाँ भेटे पनि, जसरी भेटे पनि त्यही प्रश्न गरेर हामीलाई प्रोत्साहित पनि गर्नुभयो, हामीलाई दबाब पनि दिनुभयो र हामीलाई बाध्य पार्नुभयो। त्यसको लागि म तपाईहरुलाई धन्यवाद भन्न चाहन्छु र तपाईहरुको सहयोग बिना पनि यो पार्टी एकता प्रक्रियालाई टुङ्ग्याउने क्रम जान सम्भव थिएन। हामी अगाडि बढेका छौं। कमरेडहरु, अब कम्युनिस्ट आन्दोलन भनेको एउटा विचारको आन्दोलन हो। एउटा वर्गका हितहरू, वर्गका स्वार्थहरूलाई केन्द्रित गरेर समाज विकासको वैज्ञानिक नियमहरूलाई आत्मसात गरेर ठोस वस्तुको ठोस विश्लेषण गर्दै परिवर्तनको प्रवाहमा, गतिको अनन्त प्रवाहमा रहेको समाज, मानिसको चिन्तन, प्रकृतिका नियमहरूलाई उद्घाटन गर्दै विकसित गर्दै अगाडि बढ्ने प्रक्रिया हो कम्युनिस्ट आन्दोलन भनेको। हामीले अक्टोबर क्रान्ति, किनकि आज हामी यो स्थापना दिवसका रूपमा पनि हामी यहाँ उपस्थित छौं र महान लेनिनको जन्म जयन्तीको अवसरमा पार्टी स्थापना भएको सन्दर्भमा हामी लेनिनको नेतृत्वमा भएको क्रान्ति र लेनिनले विचारमा गरेको विकास, मार्क्सवादमा गरेको विकास, मार्क्सवादको रक्षा गर्ने क्रममा त्यसका आधारभूत सिद्धान्तहरूको रक्षा गर्ने, त्यसलाई प्रयोगमा लैजाने र प्रयोगका बीचबाट त्यसलाई विकसित गर्ने एउटा ऐतिहासिक उदाहरण, एउटा युगान्तकारी दृष्टान्त कमरेड लेनिनले हाम्रो अगाडि प्रस्तुत गर्नुभयो। हामी आज उहाँको पनि सम्मान गर्दैछौं, उहाँलाई पनि श्रद्धा व्यक्त गर्दैछौं, पार्टी स्थापनाको यो वार्षिक उत्सव मनाउँदैछौं भने म यहाँ सबै कमरेडहरूलाई के ध्यान आकर्षित गर्न चाहन्छु भने हाम्रो अगाडि कामहरू अझ धेरै छन्। यो पार्टीले अब
पछाडि फर्केर होइन अगाडि बढेर विचारलाई मार्क्सवाद लेनिनवादका आधारभूत सिद्धान्तहरूमा टेकेर नेपाली क्रान्तिका नेपाली कम्युनिस्ट आन्दोलनका हाम्रा अनुभवहरूलाई को सार खिचेर हामीले जसरी भनेका छौं समाजवादतिरको यात्रा, समाजवादको आधार निर्माण गर्ने, समाजवादी क्रान्तिको रणनीतितिर अगाडि बढ्ने कुरा हामीले गरेका छौं। यो आफैमा एउटा युगान्तकारी कुरा हो। 21औं शताब्दीमा 19औं र 20औं शताब्दीका सबै सकारात्मक र नकारात्मक अनुभवहरूको आधारमा हामीले वैचारिक ढंगले पनि नयाँ संश्लेषण गर्ने पहल कदमी लिनु छ। हामीले हिजो बनी बनाऊ सिद्धान्तहरू, हिजोका बनी बनाऊ रणनीति र कार्यनीतिले हामीलाई काम दिनेवाला छैन। कुनै पनि कम्युनिस्ट पार्टी या कुनै पनि नेतृत्व त्यो सही र क्रान्तिकारी नेतृत्व हुन सक्दैन जबसम्म त्यसले परिवर्तन र गतिको अनन्त प्रवाहमा रहेको सामाजिक रूपान्तरणको अभियानलाई नयाँ र संश्लेषित विचारद्वारा समृद्ध गर्ने आँट गर्दैन, नयाँ सिद्धान्त र नयाँ राजनीतिक रणनीति र कार्यनीतिद्वारा परिष्कृत गर्ने आँट गर्दैन। जरुरी पर्दा मात्राबाट गुणमा फर्को मार्ने, जरुरी पर्दा निरन्तरतालाई तोड दिने र एउटा नयाँ क्रमको सुरुवात गर्ने आँट गर्दैन। त्यस्तो पार्टीले क्रान्तिको र युगको नेतृत्व गर्न सक्दैन। त्यसकारण कमरेडहरू हामीले पनि पार्टी एकता गर्दा जुन सैद्धान्तिक मान्यतामा हामीले टेक्ने जमको गरेका छौं, हाम्रा इतिहासका गौरवशाली अनुभवहरू, सकारात्मक अनुभवहरूको सकारात्मक संश्लेषण, अहिलेको देशको राष्ट्रिय परिस्थिति, अन्तर्राष्ट्रिय परिस्थिति र हाम्रा अगाडिका सम्भावना र चुनौतीहरूको एउटा संश्लेषण गर्दै विचारलाई पनि विकसित गर्ने, राजनीतिक रणनीतिलाई पनि विकसित गर्ने र हाम्रो अभियानलाई पनि एउटा नयाँ संकल्पको साथ अगाडि बढाउने ऐतिहासिक जिम्मेवारी हाम्रो काँधमा छ। यदि हामीले यसो गरेनौं र पछाडि फर्केर, किनकि कम्युनिस्ट आन्दोलनमा हामी सबैलाई थाहा भएकै कुरा हो, दुईटा गलत प्रवृत्ति जहिले पनि त्यसभित्र बहसमा रहन्छन्, त्यसभित्र सङ्घर्षमा रहन्छन्। एउटा अत्यन्त जडतामा मार्क्सवादलाई बुझ्ने, आन्दोलनलाई बुझ्ने र हिजोका राम्रा गरिएका एउटा भिन्न परिस्थितिका, चाहे त्यो प्रथम विश्वयुद्धको परिस्थितिका कुरा हुन् या दोस्रो विश्वयुद्धका परिस्थितिका कुरा हुन्, रमाउने, आत्मरति गर्ने र कम्युनिस्ट पनि हामीले त्यसका विरुद्ध लगातार संघर्ष गर्दै आएका छौं, जसलाई हामी जनतावादी या सेक्टारियन गाववादी या जनता एकातिर, इतिहास एकातिर, घटनाक्रम एकातिर अनि आत्मगत र मनोगत रूपले आफैलाई महिमा मण्डित गरेर रहने यो प्रवृत्तिसँग हामीले संघर्ष गर्दै आएका छौं। र अहिले पनि आजको कम्युनिस्ट आन्दोलनको आवश्यकता, आजको क्रान्तिको आवश्यकता, आजको वर्ग संघर्षको आवश्यकतालाई वस्तुवादी तरिकाले मूल्याङ्कन गर्ने, विश्लेषण गर्ने र त्यसमा टेकेर आवश्यक रूपमा वैचारिक राजनीतिक विकास गर्ने चुनौतीलाई स्वीकार गर्न जरुरी छ भने अर्कोतिर वर्ग संघर्षका आधारभूत सिद्धान्तहरू, मार्क्सवादका सार्वभौमलाई नै परित्याग गर्न खोज्ने, त्यसको दृष्टिकोणले वर्ग पक्षधरतालाई बिर्सिँदै जाने, हामी वर्गको पार्टी हौं, हामी निर्वर्गीय पार्टी। जबसम्म समाजमा वर्गहरू रहन्छन्, वर्ग संघर्ष रहिराख्छ र त्यो वर्ग संघर्षको आवश्यकताले गर्दा वर्गका आफ्ना दर्शन, आफ्ना सिद्धान्त रहिराख्छन् भन्ने कुरालाई बिर्सेर सम्पूर्ण रूपले प्रतिक्रियावादी बुर्जुवा वर्गमा समर्पण गर्ने एउटा आत्मसमर्पणवादी प्रवृत्ति, हामी यी दुवै प्रवृत्तिका विरुद्ध संघर्ष गर्दै आएका छौं
र हाम्रा अग्रजहरूले जे गरे र उनीहरूबाट हामीले जे सिक्यौं त्यो सबैको आधारमा हामीले त्यसको प्रयोग गर्ने कोसिस गरेका छौं र यो पार्टी एकता त्यसैको प्रतिफल हो। यो पार्टी एकतामा यदि हामीले आफ्नो व्यक्तिगत पद प्रतिष्ठा या गुटगत स्वार्थ हेरेको भए यो एकता सम्भव थिएन, किनकि प्रतिक्रियावादीहरूले र अवसरवादीहरूले जहिले पनि कम्युनिस्ट आन्दोलन भित्र बुर्जुवा व्यक्तिवादलाई प्रोत्साहित गर्ने, गुटगत संकीर्णतालाई प्रोत्साहित गर्ने र कम्युनिस्ट पार्टी पनि वर्गको पार्टी होइन अवसरवादीहरूको झुन्ड हो भन्ने बनाउन चाहन्छन् र उनी वैचारिक ढंगले हामीलाई विभ्रमित पार्ने, हामीलाई त्यसबाट विषाक्त बनाउने निरन्तर कसरत गर्छन्। हामीले त्यसबाट पनि त्यत्तिकै सतर्क रहन जरुरी छ। मलाई लाग्छ नेपालको कम्युनिस्ट आन्दोलनमा पछिल्लो चरणमा खास गरी 46 सालको ऐतिहासिक जनआन्दोलन वरिपरिबाट हामीले जे प्रयोग गर्यौं, एकातिर कमरेड मदन भण्डारीको नेतृत्वमा शान्तिपूर्ण र प्रतिस्पर्धाको तरिकाद्वारा बहुदलीय जनवादको माध्यमबाट कम्युनिस्ट आन्दोलनलाई लोकप्रिय बनाउने एउटा ठूलो प्रयोग अगाडि आयो भने अर्कोतिर तत्कालीन नेकपा माओवादीको नेतृत्वमा जनयुद्धको माध्यमबाट देशका सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायमा एउटा नयाँ राजनीतिक जागरण ल्याउने र एउटा परिवर्तनको निम्ति तयारी गर्ने एउटा अभियान अगाडि आयो। यी दुईटै अभियान मेरो बुझाइमा, मेरो दृष्टिमा र हामीले पार्टी एकता समझदारी गरेका छौं, त्यो समझदारीको आधारमा पनि यी दुईटै प्रयोगका सकारात्मक योगहरू के कारण नेपालमा संवैधानिक गणतन्त्र सम्भव भएको पक्षहरूलाई यसमा केन्द्रित गर्न नसकेको भए यी दुईटै धाराका नेताहरूले को आवश्यकता र महत्त्वलाई नबुझेको भए सायद हामी जनयुद्ध गर्ने सम्पूर्ण रूपले विजय हुन सम्भव नहुने, अर्को पक्ष पनि बुर्जुवाहरूमाथि सम्पूर्ण रूपले विजय हासिल गर्न सम्भव नहुने एउटा खतरा नेपालमा थियो। यसलाई हामीले जडताका विरुद्ध संघर्ष र अनुभववादका विरुद्ध संघर्ष नयाँ उचाइमा, त्यो परम्पराको दोहोर्याउने किसिमले होइन, हामीले नयाँ आवश्यकतालाई मध्यनजर गरेर हामीले सहकार्य गर्न थाल्यौं। म अहिले नेताहरूको जो टिम यहाँ सचिवालयको रूपमा हामी छौं, म यहाँ भएका सबै कमरेडहरूको भूमिका अहिले स्मरण गरिरहेको छु। जनयुद्ध र आन्दोलन हामीले कति अप्ठ्यारोको अन्तर्क्रिया गर्यौं, समझदारी बनाउने कोसिस गर्यौं र त्यसैको प्रतिफल एउटा नयाँ आन्दोलन, नयाँ समझदारीको नयाँ युगतिर देशलाई लैजाने र गणतन्त्रको युगतिर देशलाई लैजाने, संघीय लोकतान्त्रिक गणतन्त्रतिर लैजाने आधार तयार भयो। त्यति मात्र होइन कमरेडहरू, यही डगमा र प्र्यागमा दुईटैका विरुद्ध संघर्ष गर्ने क्रममा नै पार्टी एकता भयो। पार्टी एकता नेपाली जनताको विजय थियो, नेपालका सम्पूर्ण कम्युनिस्टहरूको विजय थियो। पार्टी एकता अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनको पनि विजय थियो र विश्वभरिका श्रमजीवी जनताको पनि विजय थियो। यो विजयको रूपमा ल्याउनुमा पनि हामी सबैको र नेतृत्वको त्यही डगमा र प्राग्माको चिन्तनका विरुद्ध संघर्ष गर्ने, रियालिटीलाई, यथार्थलाई स्वीकार गर्ने, आत्मसात गर्ने र अगाडि बढ्ने संकल्पले नै काम गरेको हो। हामी यहाँनिर छौं। एक वर्षमा हामीले जे जति गर्यौं, मलाई लाग्छ आम कार्यकर्ताहरू पनि अझ धेरै गर्न पाएको भए हुन्थ्यो, भने जति भएन भन्ने चिन्ता आम कार्यकर्ता पंक्तिमा छ। नेपाली जनताले पनि कम्युनिस्ट पार्टीको नेतृत्वमा 2/3 बहुमतको सरकार भएपछि जुन गतिका साथ अगाडि जाने अपेक्षा गरेका छन् अझै पुगेका छैन कि भन्ने परेको छ। यद्यपि एक वर्ष पर्याप्त थिएन, झन्डै 69-70 वर्षदेखि थुपारिएका विकृति र विसंगतिका थुप्रोहरूलाई पार लगाउने कुरा एक वर्षमा कम्युनिस्ट पार्टीले सबै सम्भव हुने कुरा होइन। तर फेरि पनि कमरेडहरू, हामीले सन्तुष्टि लिएर हुँदैन। हामी कहीँ न कहीँ समीक्षा गर्दै हाम्रा अपुगहरू, हाम्रा कमीहरू कहाँ रहे
त्यसको इमानदारीता साथ समीक्षा गर्ने, कमीहरूलाई सच्याउने संकल्प गर्ने र जनअपेक्षा अनुसार अगाडि बढ्नको लागि अझ ठुलठुला अभियानहरू चलाउने एउटा प्रक्रियामा हामी प्रवेश गर्नै पर्दछ। आज पार्टी स्थापनाको 70औं वार्षिक उत्सवको यो अवसरमा हामीले पार्टी एकता टुङ्ग्याउँदैछौँ आजबाट मूलभूत रूपमा, र अब एउटा नयाँ अभियानमा हामी जानु छ र पार्टीलाई तलसम्म गतिशील बनाउन, डगमा र प्राग्माका विरुद्ध सङ्घर्ष गर्न सिकाउन, जनताका हितसँग एकाकार हुन सिकाउन, कम्युनिस्ट आन्दोलनका अन्तर्राष्ट्रिय र राष्ट्रिय अनुभवहरूलाई संस्कृत रूपमा प्रशिक्षित गर्न हामी जानु छ। र मलाई लाग्छ हामी अब एकछिन पनि ढिलो गर्न सक्दैनौँ, हामी एक दिन पनि ढिलो गर्न सक्दैनौँ। हामीले हिजो सचिवालयमा भनेका छौँ, हामीले 8 महिनाभित्र 77 जिल्लाका र प्रवासका पनि सबै सम्मेलनहरू सकिसक्नु पर्दछ र 1 वर्षभित्र महाधिवेशन सम्पन्न गरिसक्नु पर्दछ हामीले। र त्यो अभियान खालि सम्मेलन सफल पार्ने र महाधिवेशन सफल पार्ने, अधिवेशन र महाधिवेशन सफल पार्ने अवधि मात्रै हुने छैन, एउटा महान बहसको अवधि पनि हुनेछ। यो विज्ञानलाई, मार्क्सवादको विज्ञानलाई विकसित गर्ने एउटा भट्टी जस्तो, भट्टीभित्र प्रवेश गर्ने महाबहस, महाविवादको अभियान पनि त्यो हुनेछ र त्यसले मार्क्सवादलाई वैचारिक ढङ्गले समृद्ध गर्ने, विकसित गर्ने एउटा भट्टीको काम गर्नेछ। र महाधिवेशनसम्म जाँदा हामीले जुन संश्लेषण गर्नेछौँ त्यो संश्लेषणले हामीलाई दशकौँसम्म नेपाली क्रान्तिलाई दिशानिर्देश गर्ने एउटा वैचारिक राजनीतिक दस्तावेज, एउटा नयाँ राजनीतिक दिशा, र त्यसले अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनमा पनि नेपालबाट 21औं शताब्दीमा एउटा नयाँ वैचारिक दिशा दिने, एउटा उज्यालो दिने सगरमाथाबाट हामीले संसारले देख्ने गरी नेपालको कम्युनिस्ट आन्दोलनले केही नयाँ चिज दिने अवसर हुन सक्दछ। म कमरेडलाई अब टुङ्ग्याउनेतिर लागेँ। म के भन्न चाहन्छु भने जसरी पार्टी एकता तमाम प्रतिक्रियावादी र अवसरवादीहरूका षड्यन्त्रलाई परास्त गर्दै नेतृत्वले प्रदर्शन गरेको, तमाम कार्यकर्ता र जनताले प्रदर्शन गरेको आकांक्षा, पहल कदमीको परिणाम थियो। अहिले पार्टी एकता टुङ्ग्याउने प्रक्रिया पनि त्यसैको परिणाम हो र हामीले एउटा महान बहस हुँदै विचारलाई विकसित गर्ने, राजनीतिक रणनीति र कार्यनीतिलाई विकसित गर्ने र नेपाललाई समाजवादतिर लिएर जाने, समाजवादको आधार निर्माण गर्ने, जसरी संविधानमा समाजवाद उन्मुख राज्यको परिकल्पना गरिएको छ। मलाई लाग्छ बुर्जुवाहरूले यो देशमा प्रतिक्रियावादीहरूले लिए भने उनीहरूको त्यो समाजवाद उन्मुख सम्पूर्ण रूपले बुर्जुवा सिस्टमतिर हुनेछ। कम्युनिस्टहरूले ठिक ढङ्गले विश्लेषण गर्दा, संश्लेषण गर्दा र नेतृत्व गर्दा त्यो समाजवाद, वैज्ञानिक समाजवादतिरको यात्रा हुनेछ। हामी सबैले सङ्कल्प गर्नै पर्दछ विगतका विसङ्गतिहरू, विकृतिहरूबाट शिक्षा लिएर हामीले एकचोटि फेरि आफैभित्रको फोहोर मैला सफा गर्ने अभियानका रूपमा पनि अबको आउँदो जिल्ला अधिवेशनहरू, आउँदो महाधिवेशनलाई हामीमा धेरै फोहोर, मैले पार्टी एकताको सङ्कल्प गर्दै गर्दा गत असोज 17 गते भनेको थिएँ, धेरै नै फोहोर मैला हामी भित्र पनि जम्मा भएको छ। यो फोहोर मैला सफा नगरिकन हामी अगाडि जान सम्भव छैन। त्यसकारण यो फोहोर मैला सफा गर्ने कुरा आम कार्यकर्ता र जनताको सहयोग बिना, आम कार्यकर्ता र जनतालाई भरोसा नगरिकन र उनीहरूको ऊर्जाको सहयोग नलिकन सम्भव छैन। मैले हुन त यो चाहिँ शब्द या यो भावना चाहिँ हामीले यान्त्रिक रूपमा त म भन्न चाहन्न, तर हामीलाई एउटा नयाँ सांस्कृतिक आन्दोलन चाहिएको छ, एउटा नयाँ सांस्कृतिक क्रान्ति चाहिएको छ। तपाईहरू युवा साथीहरू, नयाँ पिँढीका साथीहरू, नयाँ जोश भएका साथीहरू र पुराना अनुभव भएका साथीहरूको सम्मिश्रणबाट एउटा नयाँ सांस्कृतिक आन्दोलन, भ्रष्टाचारका विरुद्ध, ढिलासुस्तीका विरुद्ध, बेइमानीका विरुद्ध, जालझेलका विरुद्ध एउटा अभियान चलाउन जरुरी छ। म के चाहन्छु भने हाम्रो आउने जिल्ला अधिवेशनहरू
नबुझियोस् नेपाली सांस्कृतिक क्रान्ति चलाउने एउटा संकल्पको रूपमा पनि लिन जरुरी छ। मलाई विश्वास छ त्यसो गर्यौं भने मात्रै हामीले आशाप्रति, हामीले लेनिनप्रति, हामीले कम्युनिस्ट आन्दोलनको भविष्यप्रति, हाम्रा शहीद बेपत्ता योद्धा सबै अग्रजहरूप्रति इमानदार भएको ठहरिनेछ। यही अपिल गर्दै र मैले सधैँ भन्दै आएको छु, हाम्रो बाँकी जीवन कम्युनिस्ट आन्दोलनलाई नयाँ ढङ्गले संगठित गर्ने, आन्दोलित गर्ने र क्रान्तिलाई नयाँ ढङ्गले अगाडि बढाउने कुरामा समर्पित गर्ने संकल्प तपाईहरुको अगाडि प्रस्तुत गर्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।